तपाईहरुलाई ट्रिग्नोमेट्री सम्बन्धी टेबलको धेरै समस्या हैन थियो। त्यो समस्या आज म जीवनभरिको लागि हल गरिदिन्छु। तपाईहरुले कहिले पनि त्यो टेबल sin 90 डिग्रीको कति, tan 90 डिग्रीको कति, cos 90 डिग्रीको कति त्यो भन्ने समस्या हुँदैन। त्यो म तपाईहरुलाई एउटा सजिलो ट्रिक बताउँछु जुन अविस्मरणीय हुन्छ सधैँको लागि। यहाँ म तपाईहरुलाई त्यो बताउन गइरहेको छु। कृपया राम्रोसँग बुझिदिनु होला र भिडियो लास्टसम्म हेर्नु होला। जसरी यहाँ पहिला 0 डिग्री लेख्ने, यहाँ 30 डिग्री लेख्ने, यहाँ 45 डिग्री लेख्ने, यहाँ 60 डिग्री लेख्ने, यहाँ 90 डिग्री लेख्ने। अब हाम्रो यो के भयो? यो 0 डिग्री sin 0 डिग्री अनि 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्रीको कति कति हुन्छ त्यो मान हामी निकाल्ने गर्छौं। र यो सम्झन पनि धेरै नै गाह्रो छ। त्यसकारणले गर्दा एकदमै यो कसरी सम्झिने राम्रो तरिकाले त्यो म बताउन गइरहेको छु। त्यो बुझ्नु होला। सबभन्दा पहिला हामी के गर्ने यसको भ्यालुहरु याद गर्नको लागि यहाँ के लेख्ने 0 देखि सुरु गरेर 1 2 3 4 लेख्ने। यसरी हामी यो एउटा सजिलो तरिकाबाट यसरी याद गर्न सक्छौं। जस्तै 0 देखि 4 सम्म हामी लेख्यौं। अब के गर्ने? सबैलाई 4 ले के गर्दिने? भाग गर्दिने। ल यहाँ 4 ले हामी के गर्दिने? भाग गर्दिने पुरैलाई यो। ल सबैले 4 ले भाग गरेपछि हामी के गर्दिने? सबैलाई एउटा रुट पनि दिने है। रुट दिने यसरी, रुट दिने यसरी, रुट दिने है। यो बुझ्नु होला। यो 90 डिग्री को लागि हो, यो 60 डिग्री को लागि, यो 45 डिग्री को लागि, यो 30 डिग्री को लागि अनि यो 0 डिग्री को लागि। यसरी यो कुराहरु बुझ्नु होला। अब हामी के गर्छौं? यो रुटबाट बाहिर निकाल्ने काम गर्छौं। जस्तै अब हेर्नुस्, यो 0 मा 4 ले डिभाइड गर्दा कति हुन्छ? 0 हुन्छ। अब 0 त 0 भयो। त्यसकारणले गर्दा यहाँ 0 भयो। 30 डिग्री को अब यो 1 रुट भन्दा बाहिर आउँछ भने 1 नै आयो। यो 4 रुटबाट बाहिर आउँछ भने कति आउँछ? 4 बाट 2 आउँछ। किनकि जब रुट भित्र 2 into 2 हुन्छ त एउटा हामी बाहिर निकाल्ने काम गर्छौं। त्यस्तै 4 लाई के भयो? 2 into 2 भयो। अब यो एउटा बाहिर आयो। त्यसकारणले गर्दा के भयो? 2 भयो हैन। रुट भनेको हाम्रो क्यान्सल भयो किनभने दुईटा थियो। 2 into 2 भनेको एउटा बाहिर आयो। 1/2। अब यो 45 डिग्री मा के भयो? यो 2 0 1 2 यो 2 भयो। अब हामी के गर्छौं? यो 2 भित्रै हुन्छ। भित्र रुट भयो, रुट 2 अनि यो के भयो? बाहिर आयो 2। तर हामी के गर्छौं? यसलाई माथि रुट छ, तल के छ? छैन। तर हामी यसलाई क्यान्सल गर्न सक्छौं। 2 लाई के लेख्न सक्छौं भने रुट 2 into रुट 2 लेख्न सक्छौं। त्यसकारणले गर्दा दुईटा यसमा रुट हुन्छ। अब यसको ठाउँमा हामी के लेख्न सक्छौं? रुट 2 into रुट 2। रुट 2 into रुट 2 भनेको एउटा रुट 2 ले क्यान्सल गर्छ। जस्तै माथि रुट 2 एउटा पहिलेदेखि छ। जस्तै यही हेर्न सक्छौं। रुट 2/2 छ। अब रुट 2 को रुट 2 भयो। 2 लाई हामी के लेख्न सक्यौं? रुट 2 into रुट 2। अब यो लेख्दाखेरि एउटा क्यान्सल भयो भनेको हाम्रो यहाँ माथि 1 भयो। 1/√2 भनेको त्यसकारणले गर्दा हामी यसलाई डाइरेक्ट पनि के लेख्न सक्छौं? 1/√2 है। 1/√2 यसरी लेख्न सक्छौं। जस्तै यहाँ पनि के छ? 3 छ। रुटबाट बाहिर आउँदा पनि यो के भयो? √3 नै भयो किनभने बाहिर आउँदैन। 9 हुनु पर्यो बाहिर आउनको लागि ठ्याक्कै, अथवा पोइन्टमा जान्छ। पोइन्ट हामी लिदैनौं। √3 भयो। अब यहाँ के हुन्छ? 4 छ। 4 छ भने हामी के गर्छौं? यसलाई एउटा बाहिर आउँछ। यानी कि 2 into 2 हुन्छ। 2 into 2 भनेपछि यो हाम्रो 2 भयो। √3/2 भयो। अब यसलाई हामी के गर्छौं? यसलाई हामीले फेरि पहिलाको जस्तो √2 into √2 लेख्न परेन किनभने यहाँ √2 छैन। √2 हुन्थ्यो भने हामी घटाउन पाउँथ्यौं। त्यसकारण यसलाई हामी यस्तै गर्ने। अब 4/4 भनेको 4 भन्छ 4 भनेको 1 आयो। यहाँ हामी 1 भयो। अब यो हाम्रो यो 30 डिग्री को लागि 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, यो हाम्रो 90 डिग्री को लागि यसरी हाम्रो टेबल हो। अब यहाँ हामी के गर्दिन्छौं भने अनि यो मैले बुझाउनको लागि यहाँ राखिदिएको
यहाँ म मेटाउन चाहन्छु। यसरी हाम्रो भयो। अब यो हाम्रो यसरी आइसकेपछि हामी यहाँ के लेखिदिन्छौँ साइन। यो जुन भ्यालु आउँछ हाम्रो यो के को हो साइनको। यो साइनको भ्यालु भयो। यसरी हाम्रो यो साइनको भयो। अब म कासको बताउँछु। कसको भ्यालु के हुन्छ भने यताबाट पल्टाएर लेख्दै जाने है। के गर्ने यो भ्यालु 0 डिग्रीमा आयो। यो भ्यालु यहाँ लेख्ने 30 डिग्रीमा √3/2। अनि यो 45 को यही छ त यही भयो 1/√2 अर्थात् साइन 45 डिग्री र cos 45 को एउटै हो से यहाँ भयो। अब यो यहाँ जान्छ 1/2 अनि यो 0 यहाँ के लास्टमा 0। यसरी हाम्रो साइन र cos को सजिलै तरिकाबाट हाम्रो भ्यालु आयो। अब म के बताउँछु भने 10 को 10 साइन को भ्यालु भयो। थीटा को ठाउँमा यो 0 डिग्री पनि हुन सक्छ। जस्तै थीटा मानौ हामी यहाँ राखिदियौ भने थीटा को ठाउँमा 0 डिग्री, थीटा को ठाउँमा 30 डिग्री, थीटा को ठाउँमा 45 डिग्री, थीटा को ठाउँमा 60 डिग्री, थीटा को ठाउँमा 90 डिग्री हुन्छ। त्यसकारण हामी थीटा यहाँ राख्न पनि सक्छौं नराखे पनि भयो। अथवा साइन थीटा cos थीटा tan थीटा भयो। यो नराखे पनि भयो साइनै राख्नु। थीटा को ठाउँमा त्यो डिग्री बनाउनु। यसरी हामी बुझौं। अब म 10 को के बताउन चाहन्छु। 10 को दुईटा तरिकाबाट हुन्छ। जस्तै डाइरेक्ट हामी यसमा यसले डिभाइड गर्न सक्छौं। 0 मा 1 ले डिभाइड गर्दा कति हुन्छ 0 हुन्छ। जस्तै किन डिभाइड गर्छौं tan थीटा को एउटा फर्मुला के छ भने sin थीटा बाइ cos थीटा। यो हाम्रो एउटा फर्मुलै छ। sin थीटा बाइ cos थीटा इक्वल टु tan थीटा हुन्छ। यो कुरा हामी बुझेका छौं। त्यसकारणले गर्दा म के गर्न चाहन्छु यो भयो sin थीटा यो भयो cos थीटा। यहाँ थीटै राख्दिए मैले sin थीटा बाइ cos थीटा जुन एंगलको निकाल्यो जस्तै 0 डिग्री बाइ 0 डिग्री sin 0 डिग्री बाइ cos 0 डिग्री गर्यो भने हाम्रो 0 डिग्री को tan को आउँछ। त्यस्तै अब यो 0 मा यो 0 डिग्री को 0 मा डिभाइड गर्दाखेरि जस्तै sin 0 डिग्री र cos 0 डिग्री को गर्दाखेरि tan 0 डिग्री को भ्यालु यहाँ आउँछ। अब यसमा 0 मा 1 ले डिभाइड गर्दा 0। अब यहाँ हेर्नुस् 30 डिग्री को यसको चाहियो। अब 30 डिग्री को sin को र cos को हेर्नु पर्यो। यो sin को माथि राख्ने यो तल राख्ने cos को। यो तलको क्यान्सल हुन्छ। कसरी हुन्छ एउटा कुरा म बताउन चाहन्छु तपाईहरुले। जस्तै क्यान्सल कसरी हुन्छ जस्तै 30 डिग्री 1/2 लेख्यौं। यही म बताइदिन्छु। यो त sin थीटा बाइ cos थीटा हामी बुझ्यौं। म के बताउन चाहन्छु जस्तै अब यसमा यसले डिभाइड गर्ने 1/2 भयो होल डिभाइड √3/2 भयो। यसरी हाम्रो यो माथिकोमा तलले डिभाइड गर्ने। अब यो के हुन्छ भने यो यसरी परिवर्तन हुन्छ। यो 1/2 यही रह्यो। यसलाई हामी पल्टाएर लेख्छौं भागलाई गुणनमा बदल्दाखेरि 2/√3 हुन्छ। अब यो क्यान्सल 1/√3 आयो। जस्तै यो तलको डाइरेक्ट पनि हामी काटेर यसरी लेख्न सक्छौं 1/√3 यसरी। यहाँ पनि √2 क्यान्सल माथिमा तलले डिभाइड गर्दा √2 क्यान्सल 1/1 भनेको 1 नै 1/1 भनेको 1 नै 1 माथि बच्यो र यो क्यान्सल भनेको 1/1 नै बच्यो। 1/1 भनेको 1 नै भयो। अथवा यसले पल्टाउँछ भने √2 माथि जान्छ 1 आउँछ तर √2 क्यान्सल 1 बाँकी बच्यो। यहाँ पनि 2 क्यान्सल कति बच्यो √3/1 √3/1 भनेको √3 नै भयो। अब यहाँ 1/0 एउटा कुरा यहाँ के बुझ्नुपर्छ भने 1/0 कुनै पनि नम्बरमा 0 ले डिभाइड गर्दाखेरि के हुन्छ भने अपरिभाषित हुन्छ। यो कुरा हामी बुझ्नुपर्छ। n/0 भनेको n/0 हामी बुझौं। जस्तै यहाँ के बुझ्नुपर्छ भने यो त मैले 0 डिग्री को लागि राखे। n/0 एउटा सूत्रै छ। n/0 भने n भनेको n इक्वल टु 1 2 3 4 5 6 7 8 जहाँसम्म पनि जान्छ। यो n को ठाउँमा नम्बर भयो 0 ले डिभाइड गर्दा अपरिभाषित हुन्छ। यहाँ अपरिभाषित हाम्रो भयो। अब एउटा कुरा हामी धेरैचोटि भन्छौं फर्मुला धेरै पढे कामै नलाग्ने भयो। तर यहाँ काम लाग्ने फर्मुलाहरु छ। जस्तै हामी के भन्छौं यहाँ sin छ। अब कोसेक लेख्न पर्यो। कोसेक इक्वल टु 1/sin थीटा हुन्छ कि नै यो कुराहरु बुझ्नु पर्यो कि नै। यो के भन्छ यसलाई
कोसेक थीटा इक्वल टु 1 बाइ sin थीटा हुन्छ। यो फर्मुला हामी बुझेर यो निकाल्न सक्छौं है। अथवा उल्टो छ कि नै sin थीटा उल्टो भयो sin थीटा इक्वल टु 1 बाइ कोसेक थीटा। अब यो sin थीटा यहाँ आयो भने यो कोसेक थीटा यहाँ जान्छ अर्थात sin थीटा इक्वल टु 1 बाइ कोसेक थीटा हुन्छ। अब हामी यहाँ के निकाल्छौं कोसेक थीटा। कोसेक थीटा अब कोसेक थीटा को निकाल्नको लागि यही साइनलाई के गर्दिने उल्टो गर्दिने। उल्टो गर्दाखेरि 0 को उल्टो कति आउँछ हामीले थाहा छैन, त्यसकारण यसको अपरिभाषित भयो है। 0 को अपरिभाषित हुन सक्छ, त्यसकारणले गर्दा अपरिभाषित भयो 0 को। यसको उल्टो गर्दाखेरि कति आउँछ, यसको उल्टो गर्दाखेरि 2 माथि गर 1 तल गर कति आयो 2। अब यो 1/√2 छ, 1/√2 छ भने √2 माथि जान्छ 1 तल आउँछ के आउँछ √2। अब यो √3/2 छ, यसले उल्टा भने माथि यो हर हो यो अंश हो, हर माथि जान्छ अंश तल आउँछ, यो भनेको 2/√3। अब यो 1 को उल्टो, 1 को उल्टो भनेको यहाँ त तल सधैँ 1 नै हुन्छ, 1/1 भनेको 1 नै भयो। यो हाम्रो यो भनेको हाम्रो यति यो कोसेक थीटा tan थीटा कोसेक थीटा। अब कासको सेक हुन्छ यहाँ सेक थीटा। ल सेक थीटा पहिला बुझ्नुस्, थीटा को ठाउँमा 0, थीटा को ठाउँमा 30, थीटा भनेको एउटा एंगल हो, यो कुरा बुझ्नुपर्छ। अब सेक थीटा को 1 को उल्टो, अब सेक भनेको के हुन्छ सेक इक्वल टु 1 बाइ cos हुन्छ। हामी यो फर्मुला बुझेकै छौं, cos हुन्छ 1 बाइ cos भनेको यसलाई उल्टो गर्ने, उल्टाउनु पर्यो उल्टो हुन्छ। 1 को उल्टो 1 नै, किनभने यसको तल 1 हुन्छ जहिले पनि, त्यसकारण 1 को तल 1 नै हुन्छ। 1 भयो। अनि यसको यसलाई पनि पल्टाउनु पर्यो 30 डिग्रीमा 2/√3। अनि यसको पल्टाउनु पर्यो √2/1 भनेको के भएन 1 ले डिभाइड गर्दा त्यही नै आउँछ। यो 1/2 छ 2, यो 0 छ, 0 को उल्टो कति हुन्छ यो हामीले थाहा छैन, त्यसकारणले गर्दा 0 को उल्टो अपरिभाषित हुन सक्छ है, अपरिभाषित। अब हाम्रो आयो लास्ट हाम्रो cot को। cot थीटा को हामी निकाल्न सक्छौं पनि cot को के हुन्छ भने cot थीटा COT cot है COT cot थीटा। अब cot थीटा को निकाल्न हामी के गर्छौं जस्तै हामी एउटा कुरा के बुझ्न पर्छ भने tan थीटा इक्वल टु 1 बाइ cot थीटा हुन्छ। tan थीटा इक्वल टु 1 बाइ cot थीटा हुन्छ है, cot थीटा। त्यसकारण tan को उल्टो गर्दिन्छ, tan लाई उल्टो गर्ने यसको भ्यालु आउँछ। जस्तै 0 को उल्टो कति हुन्छ, 0 को उल्टो हामी गर्दाखेरि अपरिभाषित 1/√3 को उल्टो √3, 1 को उल्टो 1 नै, अनि √3 को उल्टाएर लेख्दाखेरि 1/√3। अब 1 कहाँबाट आयो, यसको तल 1 हुन्छ, यो 1 माथि जान्छ अंश हरको, अनि अंश तल आउँछ 1/√3 भयो। यो कुरा बुझ्नुपर्छ, 1 कहाँबाट आयो भन्ने कुरा यहाँबाट भयो। अब यो अपरिभाषित छ, अपरिभाषितलाई उल्टो गर्दा मेबी 0 पनि आउन सक्छ, त्यसकारण यसको 0 हुन्छ। कसरी एउटा कुरा 1 मा कुनै अपरिभाषित, जस्तै यसको तल त 1 छ, अब 1 भएपछि 1 माथि जान्छ, 1 अपरिभाषितले 0 डिभाइड गर्दाखेरि यो जहिले पनि भ्यालु 0 नै आउँछ, त्यसकारण हामी यसको के लेख्न सक्छौं यसको 0 है 0 लेख्ने। यसरी हामी सजिलै तरिकाले यसको 90 डिग्री सम्मको भ्यालु याद गर्न सक्छौं। र तपाईहरुले यस्तै भिडियोहरु अझै पनि चाहनुहुन्छ भने मलाई प्रोत्साहन गर्नुस्, सहयोग गर्नुस्। यस्तै धेरै भिडियोहरु पनि म तपाईहरुको लागि ल्याउने छु। र यो समस्या धेरै विद्यार्थीहरुको थियो, त्यही भएर मैले भिडियो मार्फत यो प्रस्तुत गरेँ है। धन्यवाद, नमस्कार।